सभाको दोस्रो दिनको बैठक सुरु भएको जानकारी गराउँदछु। आजको कार्यसूची यस प्रकार रहेको छ। गुल्मीदरबार गाउँपालिकाको आग 78-79 को नीति तथा कार्यक्रम छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश। गुल्मीदरबार गाउँपालिकाको आग 78-79 को आर्थिक विधेयक 2078 छलफल सभा स्वीकृतिका लागि सभा समक्ष पेश। गुल्मीदरबार गाउँपालिकाको आग 78-79 को विनियोजन विधेयक 78 छलफल तथा स्वीकृतिको लागि सभा समक्ष पेश। गुल्मीदरबार गाउँपालिकाको आग 78-79 बजेट छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश। गुल्मीदरबार गाउँपालिकाको न्यायिक समितिले कारबाही र किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 पहिलो संशोधन गर्न बनेको विधेयक 2078 छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश। निर्मिनाकर्ता सूचीकृत हुनेको नामावली अनुमोदनका लागि सभा समक्ष पेश। गुल्मीदरबार न्यायिक समितिले गरेका कामको वार्षिक विवरण जानकारीको लागि सभा समक्ष पेश। सुन्ने समय कार्यालयको समसामयिक विषयमा छलफल। सभा सदस्यज्यूहरूमा आजको कार्यसूची अनुसार गुल्मीदरबार गाउँपालिकाको आग 78-79 को नीति तथा कार्यक्रम छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश गर्दछु। म अब गुल्मीदरबार गाउँपालिकाको आग 2078-79 को नीति तथा कार्यक्रममा छलफल गर्न चाहने सभा सदस्यज्यूहरूलाई समय प्रदान गर्दछु। यस प्रस्तावको बारेमा बोल्ने प्रत्येक सभा सदस्यज्यूहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। छलफलमा बोल्न चाहने सभा सदस्यको राय सुझाव तथा टिप्पणी भएमा सचिवालयमा आफ्नो नाम र टिप्पणी टिपाउनु हुन अनुरोध गर्दछु। यसका लागि 3 मिनेटको समय उपलब्ध गराउँदछु। राख्नको लागि 3 मिनेटको समय प्रदान गर्दछु। कामना गर्न चाहे पहिलो चरणमा त्यसै गरी प्रशासकीय अध्यक्षज्यू र सम्पूर्ण यस सभामा उपस्थित हुनेका सम्पूर्ण जीवनमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले अलिकति यो नीति तथा कार्यक्रम अलिकति छुटेको विषयमा सम्बोधन गर्न चाहे। जुन जुन यस भौतिक उपलब्धि गुल्मीदरबार गाउँपालिकामा सबै वडाहरूमा स्थापना गरिएको छ भनेर छ। यो वडा कार्यालय सम्बन्धी हो। वडा कार्यालय 2 र 6 मा मात्र नभएको र अन्य वडामा वडा कार्यालयहरू चाहिँ भएको जानकारी तपाईहरुले यहाँ यो नीति तथा कार्यक्रममा जानकारी बनाउनु भएको छ। मैले तपाईहरुलाई के अवगत गराउन चाहन्छु भने बढी ठाउँमा पनि वडा कार्यालय रेड क्रसको भवनमा अवस्थित भएर काम गरिरहेको चाहिँ तपाईहरुलाई मैले जानकारी गराउन चाहे र यसलाई पनि हाम्रो वार्डको पनि 1 र 2 र 6 को मात्र नभएर 1 को पनि त्यहाँ वार्ड कार्यालय नभएको चाहिँ जानकारी गराउन चाहे। यो टिपोट होस् भनेर जानकारी गराउन चाहन्छु। त्यसै गरी यो वातावरण उपलब्धि सम्बन्धी यो विगत साल पोहोर साल यो भवानी पार्कमा हामीले चाहिँ बिरुवा रोपेको थियौं भनेको थियौं, तर रोप्ने ठुलो कुरो होइन, कति बचे त, उपलब्धि कति छ त, त्यहाँ अहिले चाहिँ बिरुवा कति छन् त, त्यसको पनि तथ्याङ्क गरेर राखिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहे। र पर्यटकीय क्षेत्रमा मैले पटक पटक चाहिँ आवाज उठाउने गरेको छु कि हाम्रो गुल्मीदरबार गाउँपालिकामा पर्यटक क्षेत्रको सम्भावना कुन कुन ठाउँ क्षेत्र छ त, त्यसलाई अलिकति यकिन गरेर
जुन नीति तथा कार्यक्रममा संयोजन गरियो भने राम्रो हुने थियो जस्तो लाग्छ मलाई। किनभने जस्तो मैले पटक पटक भनेको छु, हाम्रो गुल्मी दरबार गाउँपालिका त हुँदै भयो, त्यो दरबारको त हुँदै भयो भने मैले पटक पटक भनेको छु वार्ड नम्बर 3 को एउटा ताराखसे भन्ने चाहिँ एउटा ठाउँ छ, त्यसलाई अलिकति चिनारी गरेर हामीले अलिकति त्यसलाई अध्ययन अवलोकन गरेर पर्यटकीय क्षेत्रलाई चाहिँ बनाउन सक्ने सम्भावना छ। त्यो हेतुले गर्दाखेरि तपाईँहरूले चाहिँ यसलाई अलिकति ख्याल गरिदिनु होला। किनभने हामी पोखरामा जान्छौँ, डेभिड स्पट भनेर दुनियाँ नेपालको भरिएको मान्छेहरू त्यहाँ पर्यटकीय क्षेत्र भनेर त्यहाँ बसेका हुन्छन्। खै त हामीले चाहिँ आफ्नै नजिकको चाहिँ देखिरहेका छौँ। पोखरामा गएर चाहिँ एउटा सुरुमा बसेर चाहिँ उहाँको राम्रो देख्छौँ, यहाँको हामीले आफै गर्न सकिरहेका छौँ। यसलाई पनि जोड्न चाहेँ र मैले अर्को के जोड्न चाहेँ भने गुल्मी दरबार गाउँपालिकाभित्रका विद्यालयहरू धेरै निजी स्रोतका शिक्षकहरू पनि छन् र यो निजी स्रोतको शिक्षकहरूलाई हामीले कसरी व्यावसायन गर्नुपर्छ भनेर चाहिँ नीति तथा कार्यक्रममा पनि संयोजन गरियो भने र अलिकति स्थानीय स्तरमा विद्यालयमा त्यहाँ अलिकति सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र हामीले 77-78को नीति तथा कार्यक्रममा यो खर्ब छाना मुक्त गर्ने कार्यक्रम चाहिँ राखेका थियौँ। तर त्यो नीति काम कुरो एकातिर कुम्लोको कि थिमीतिर किन भयो त्यसरी? नीतिमा छ खर्ब छाना भएको व्यक्तिलाई चाहिँ हामीले किन उपलब्ध गराउँछौँ भन्ने, तर व्यवहारमा चाहिँ जसको घर तिनले खाना छाएको छ, जसको घर ढुङ्गे छानाले छाएको छ, जसको घर पिल्लर पक्षीले गरेको छ, ती व्यक्तिलाई दिने हो कि खर्ब छाना छाएको व्यक्ति भनेर चाहिँ त्यो 3 वितरण गर्ने हो? यसमा पनि प्रश्न पार्नुहोस्। किनभने म एउटा सदस्य भएको नाताले गर्दा मैले मेरो बलिधुमको हकको कुरा गर्दाखेरि प्रत्येक घर म खर्ब छानाको घरकोमा गएर चाहिँ मैले सर्वे गर्दाखेरि कतिपयले चाहिँ भनेका थिए कि हामी तिमीले खाना छाएको अलिकति पुरानो भयो, ढुङ्गाले खाना छाएको पुरानो भयो, हामीलाई निर्देशित गर्न भने मैले चाहिँ त्यो चाहिँ नीति र नियममा छैन है भनेर मैले सबैलाई चाहिँ खर्ब छाना छाएको होला मात्रै भनेर भने। तर यो तपाईँको कार्यपालिका आएको टिमले किन चाहिँ त्यस्ता व्यक्तिलाई वितरण गर्नुभयो? यसको जवाबदेही हुनुपर्छ, हुँदैन भने हरेक काममा पनि कसरी रोक्नुपर्छ, कसरी छेक्नुपर्छ त्यो त्यसलाई पनि हामी पनि बाध्य हुनेछौँ। सुन्नु आएको एउटा गीत, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो ख्याल गरिदिएर चाहिँ कार्य गर्नु होला। र यसको चाहिँ जवाबदेहीताको त मलाई पटक बलिधुमका नागरिकहरूले पटक मलाई चाहिँ मेरो घर पनि ढुङ्गाले खाना छाएको छ तर म सुइने अवस्था छु खै मलाई भनेर प्रश्न गरेका छन्। त्यसको जवाबदेहीता म हो कि अब तपाईँहरू त्यसको चाहिँ प्रतिबद्धता चाहिँ फिर्ता लिनुहुन्छ भने हामी त्यसको प्रतिकार गर्न पछि हट्नेछौँ, नभए अगाडि बढ्नेछौँ भन्दै मेरा भनेर अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। सम्पूर्ण कार्यकर्ता समिति र मलाई आफूलाई फाटेको चिज हाम्रो बजेट कति हो, टोटल बजेट कति हो, यो बाँड्ने क्रममा मैले कति करोड भन्ने सुने, यथार्थ पनि मलाई थाहा छैन। हामीले यो फेसबुकमा पनि सबै फेसबुकमा हेर्नु हुँदैन, सबै गर्न सक्दैन। यो 3 करोड बराबर पैसा बाँडेको रहेछ र मेरो वार्ड विकास र बलिधुम लगभग बराबर जस्तो पर्छ होला। हामीलाई 55 लाख रुपियाँ बजेट रहेछ। यो बजेट निशुल्क कति, सशस्त्र कति मलाई छर्लङ्ग पारिदिनु होला। र मेरो पनि यही समस्या हो। मेरो के समस्या हो भने तपाईँहरूले के सम्मान गर्नुभएको छ भने विकासका 3 ढुङ्गा खाएका मान्छेलाई बोलाएर, प्रत्येक मान्छेलाई बोलाएर आफ्नै मान्छेलाई पठाएर गाउँमा तपाईँका कार्यकर्ता खटाएर जम्मोलाई ढुङ्गाको खानालाई बाँधिदिनु छ। भोलिबाट तपाईँको कार्यपालिकामा लाइन लाग्छ, ढुङ्गा छन्डाको सबै व्यवस्था गर्नु होला। पहिलो प्रश्न तपाईँहरूलाई यो कसैलाई पनि छैन। नेपाल सरकारको पैसा गरिब जनताले उठाएको तिरेको पैसा जताततै गर्न मनमै गर्न पाइने छैन। यो कसैलाई अधिकार पनि छैन। पहिलो यो सोचिराख्नु होला। तपाईँको राजनीति आउन होला, राजनीति आउन गर्नुहोस्, तर गरिबलाई न्याय गरेर गर्नुहोस्। गरिब छोडेर घरको पिँढी गएर आधा घर पड्केर बसेको अवस्थामा ढुङ्गा टिङ छैन, कसले गएर टिङ गएर बालबारीमा राखेको छ। सभासदज्यू, समसामयिक विषयमा शून्य समयमा छलफल गरिनेछ।
त्यो छुन्ने समय जुन बेला जति बेला होला त्यही बेला कुरा गर्नु ल। अर्को कुरा यो चक्लाबन्दी कार्यक्रम वीरबासमा आयो, वीरबासमा आएको र यो बालजग्गा भन्ने कुरा अलिकति सुनवाई भएन भन्ने अध्यक्षले भन्नुभएको थियो। मलाई यो कुरा राखिदिनु होला, म बारम्बार मिटिङ गर्दा पनि मेरो कुरा सुन्ने भएन भन्ने सुनेको आएको छ। यसको यो मिल्छ भने वीरबासमा चक्लाबन्दी कार्यक्रम एकचोटि कार्यक्रम सुरु भइसकेको छ, त्यसलाई सम्पन्न गर्नु। उहाँ सभा सचिवलाई आफ्नो भनाइ राख्न अध्यक्षज्यू र साथै वडाका वडा अध्यक्षज्यूहरू साथै जनप्रतिनिधिहरू र हाम्रो यस गुल्मीदरबार गाउँपालिकाभित्रका सम्पूर्ण कर्मचारी बन्धुज्यूहरू साथै पत्रकार बन्धुज्यूहरूमा मेरो नमस्कार चलाउन चाहन्छु। र मैले सबभन्दा पहिले त के भन्न चाहेँ भन्दाखेरि एउटा मलाई बजेटमा कस्तो कस्तो अनौठो कुरो लाग्यो। जति धेरै आउँदै बजेट माथिबाट बजेट आयो त त्यति थोरै वालमा पाइन्छ किन र एउटा त्यो भन्दाखेरि जस्तै होइन यहाँ हुन त कार्य समिति बसेर नै यो बजेटको बाँडफाँड गर्नुभएको होला, सबैले यसलाई सहमति भएर कार्यान्वयन गर्नुभएको छ होला। तर के हो त भन्दाखेरि यो कुनै पनि एउटा वार्डमा जनताले के चाहेको छ भन्दाखेरि जनताले भन्छ कि यो यति धेरै हाम्रो गुल्मीदरबारमा पनि बजेट आयो भनेका छन् र वार्डमा जाँदाखेरि कसैलाई 55 करोड, कसैलाई 38 करोड, कसैलाई 40 करोड, कसैलाई 45 करोड, यो के हो त भन्दाखेरि यति धेरै बजेट आउँदाखेरि मात्र 3 करोड रुपियाँको माला। अब कहाँसम्म यसको शीर्षक कहाँ लगाइन्छ त भन्ने कुराहरू यसलाई पनि तपाईँले जानकारी गराइदिनु होला भने मैले यो एउटा सबैमाथि समस्या राखेँ। र मेरो विश्व कुरो छ, एउटा जति पनि हामीले नीति तथा कार्यक्रमहरू बनाइएको छ यो चाहिँ सम्पूर्ण रूपमा जति हामीले कार्यान्वयन गर्न सकिन्छ त्यति मात्रै गरौँ। हामीले अहिले 200 कति एउटा नीति तथा कार्यक्रम बनाउनु भएको छ, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन अझै सुन्नु अलिकति छ मेरो कुरा। र त्यसमा के हो त भन्दा सबैभन्दा कार्यान्वयन भयो भने राम्रो हुन्छ, कार्यान्वयन भएन भने त त्यसले एउटा कार्यक्रम बनाएर केही फाइदा छैन। र त्यसमा मैले एउटा समस्या के देखेको छु भन्दा महिलाहरू सदस्य भएका महिला सहकारीहरूलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइएको छ भन्ने छ। र त्यसमा अन्य गुल्मीदरबारभित्रका सङ्घ संस्थाभन्दा अन्य बाहिरका लघु वित्तीय संस्थाहरू छ, त्यसमा तपाईँको ध्यान आकर्षण गएको छ कि छैन? गाउँमा महिलाहरूलाई कति समस्या परेको छ त्यो संस्थाबाट, त्यसलाई चाहिँ तपाईँले निगरानी गरेर हाम्रो यो गुल्मीदरबार गाउँपालिकामा अब तिनीहरूलाई हामीले भन्दाखेरि के हो भने यहाँ पुरुषको यहाँ हामीले समावेश छैन, महिलालाई मात्रै भन्छ। महिलाहरूलाई अहिले कतिपय मान्छेहरू एकदम आत्महत्या गर्ने पुगेका छन् भने कतिपय महिलाहरू घर छोडेर भागेका छन्, त्यसमा पनि ध्यान आकर्षण गर्नु। र अर्को कुरो छ एउटा, जस्तै यो कुराहरू धेरैपल्ट उठिसकेको प्रब्लम भन्नुभयो, हाम्रो लेबरले भन्नुभयो, जस्तै एउटा कोभिड-19 भनेको उसमा एउटा सब्जी र बाख्रा पालन, मौरी पालन भनेर यहाँ हामीले 17 जनाको नाम पठाइएको थियो भन्दा त्यसमा नाम काटेर गएको त त्यो किन काटियो, त्यो थप उहाँले पठाएको उसमा किन काटियो भन्ने मैले यही अर्को 4 नम्बरमा हुनुहुन्छ सभा सचिव शालिग्राम टन्डन। सर्वप्रथम मलाई नीति तथा कार्यक्रममा बोल्ने समय दिनुभएकोमा सभाध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाध्यक्षज्यूद्वारा गरिमामय 8औं गाउँसभा मिति 2078 साल असार 8 गते पेश भएको नीति तथा कार्यक्रम सबै क्षेत्र र वर्गलाई ओगटेर समावेश गर्नुभएकोमा यो हालसम्मको उत्कृष्ट नीति तथा कार्यक्रम रहेको मैले मनन गरेको छु। नीति तथा कार्यक्रम बनाउँदा सबै क्षेत्र वर्गलाई अगट्नुपर्छ र सबै काम हुन्छन् भन्ने नै हुँदैन। नीति तथा कार्यक्रममा सबै क्षेत्रहरू अगटियो भने काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्यो र यो अहिलेको नीति तथा कार्यक्रम एकदम उत्कृष्ट लागेको मैले मनन गरेको छु। र यसमा नीति तथा कार्यक्रममा एउटा कुराहरू
छुट भए जस्तो लाग्यो मलाई। जो छ कर्मचारी दुर्घटना राहतको नीति तथा कार्यक्रममा समावेश गरेर कुनै कर्मचारीहरू कामको सिलसिलामा जाने क्रममा दुर्घटना भएको बेला नीति तथा कार्यक्रम बनाइयो भने त्यो व्यवस्था गरेर हाम्रो कर्मचारी साथीहरूलाई दिने व्यवस्था हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा र त्यो समावेश गरियोस् भन्ने मेरो भावना छ। र अन्तमा यो नीति तथा कार्यक्रम गराउन अपराध खटिने उपाध्यक्ष ज्यू लगायत सम्पूर्ण कार्यपालिका साथीहरू तथा प्रमुख प्रशासक अधिकृत तथा सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। छलफलमा बोल्न चाहने अब म आजको बैठक समक्ष मिति 2078 3 8 गते सभा समक्ष प्रस्तुत भएको गुल्मी दरबार गाउँपालिकाको आब 2078 79 को नीति तथा कार्यक्रम निर्णय सभामा पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला र यस प्रस्तावको सन्दर्भमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। नीति तथा कार्यक्रममा वडा कार्यालय र पर्यटकीय क्षेत्रमा संशोधन सहित पनि त्यसैमा पेश गर्दछु। पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, यस प्रस्तावको ज्यूहरूले मत दिन्न भन्नुहोस्। पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, सदस्यज्यूहरूले हुन्न भन्नुहोस्, रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोस्। मत दिन्न भन्ने आवाज नसुनिएकोले मिति 2078 3 8 गते सभामा प्रस्तुत भएको गुल्मी दरबार गाउँपालिकाको आब 2078 79 को नीति तथा कार्यक्रम संशोधन सहित सर्वसहमतिले पारित भएको घोषणा गर्दछु। गुल्मी दरबार गाउँपालिकाको आब 78 79 को आर्थिक विधेयक 2078 छलफल तथा स्वीकृतिका गौतमलाई समय प्रदान गर्दछु। कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 9 बमोजिम गुल्मी दरबार गाउँ सभामा आर्थिक विधेयक 2078 छलफलका लागि टेबल गर्दछु। आब 2078 79 को आर्थिक विधेयक 2078 प्रस्तावको बारेमा बोल्ने प्रत्येक सदस्यज्यूहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। छलफलमा बोल्न चाहने सभा सदस्यको राय सुझाव तथा टिप्पणी भएमा सचिवालयमा आफ्नो नाम र टिप्पणी टिपाउन हुन अनुरोध गर्दछु। त्यसका लागि म 3 मिनेटको समय उपलब्ध गराउँदछु। गौतमले सभा समक्ष प्रस्तुत गर्नुभएको गुल्मी दरबार गाउँपालिकाको आब 2078 79 को आर्थिक विधेयक 2078 निर्णयात्मक सभामा पेश गर्दछु। प्रस्तावको सन्दर्भमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला, सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको बारेमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोस्। यस सभामा हुन्न भन्ने र मत दिन्न भन्ने आवाज नसुनिएकाले सभा सदस्य श्री हरिहर गौतमले सभा समक्ष प्रस्तुत गर्नुभएको गुल्मी दरबार गाउँपालिकाको आब 2078 79 को आर्थिक विधेयक 2078 सर्वसहमतिले पारित भएको घोषणा गर्दछु। अनुसार गुल्मी दरबार गाउँपालिकाको आब 78 79 को विनियोजन विधेयक 2078 छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश गर्न सभा सदस्य श्री टोपबहादुर बस्नेतलाई समय प्रदान गर्दछु। कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 229 को उपधारा 2 बमोजिम गुल्मी दरबार गाउँपालिकाको सभामा विनियोजन विधेयक 2078 छलफलका लागि टेबल गर्दछु। म अब गुल्मी दरबार गाउँपालिकाको आब 2078 79 को विनियोजन विधेयक 2078 मा छलफल गर्न चाहने सभा सदस्य प्रत्येक सदस्यज्यूहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। छलफलमा बोल्न चाहने सभा सदस्यहरूको राय सुझाव तथा टिप्पणी भएमा सचिवालयमा आफ्नो नाम र टिप्पणी टिपाउन हुन अनुरोध गर्दछु।
यसका लागि म 3 मिनेटको समय उपलब्ध गराउँदछु। सदस्य श्री टोपबहादुर बस्नेतले सभा समक्ष प्रस्तुत गर्नुभएको गुल्मीदरबार गाउँपालिकाको आवक 2078-79 को विनियोजन विधेयक 2078 निर्णयार्थ सभामा पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला र यस प्रस्तावको सन्दर्भमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, यस प्रस्तावको बारेमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। अब 78-79 को बजेट छलफल तथा स्वीकृतिका लागि सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 78-79 को बजेट यस सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको छु। नेपालको संविधान कार्यान्वयनको क्रममा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगको अन्तर्सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको मर्मभित्र रही तयार गरिएको बजेटको छुट्टै महत्त्व हुने अपेक्षा गरेको छु। कोभिड-19 सङ्क्रमणको कारणले आफ्नो ज्यान गुमाउनु हुने नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। कोभिड-19 को सङ्क्रमणको कारणले उपचाररत सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 महामारीको सङ्क्रमण रोकथाम तथा नियन्त्रण, न्यूनीकरण र उपचारका लागि अग्रपङ्क्तिमा रहेर अहोरात्र खटिनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक, पत्रकार, जनप्रतिनिधि, शिक्षक, कर्मचारी, स्थानीय सङ्घ संस्थाहरूको उच्च प्रशंसा गर्दछु। कोभिड-19 को सङ्क्रमण रोकथामको लागि गाउँपालिकाको विपद कोषमा रकम जम्मा गर्नुहुने तथा कोभिड-19 को सम्बन्धीका विभिन्न स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउनु हुने विभिन्न महानुभावहरू एवं सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कोभिड-19 महामारीको पहिलो तथा दोस्रो लहरको बढ्दो सङ्क्रमणको कारण देशले मानवीय र आर्थिक सङ्कट सामना गर्नु परेको छ। यस महामारीका कारण समग्र अर्थतन्त्र प्रभावित भई आर्थिक शिथिलता हुने अवस्था देखिएको छ। यस विषम परिस्थितिमा जनताको स्वास्थ्य सुरक्षामा संवेदनशील हुँदै गाउँपालिकाको सीमित स्रोत साधनलाई अधिकतम परिचालन गरी स्वास्थ्य, शिक्षा, कृषि, सुशासन, पूर्वाधार निर्माण, रोजगार, विपद व्यवस्थापन लगायतका क्षेत्रहरूलाई प्राथमिकतामा राखी नीति तथा कार्यक्रम र बजेटको तर्जुमा गरिएको छ। सम्मानित यस सभाबाट पारित नीति तथा कार्यक्रमको मर्मभित्र रही बजेटको तर्जुमा गरिएको छ। बजेट तर्जुमा गर्दा सङ्घ र प्रदेश सरकारसँग समन्वय र साझेदारी गर्दै उपलब्ध न्यूनतम स्रोत र साधनलाई अधिकतम उपयोग गर्ने मान्यतालाई आत्मसात गरिएको छ। नेपालको संविधानमा उल्लिखित स्थानीय तहको अधिकार, सार्वजनिक सेवा प्रवाहमा स्थानीय सरकारको भूमिका, विगतका वर्षहरूमा सञ्चालित विकास आयोजनाहरूको कार्यान्वयनको अवस्थालाई ध्यानमा राख्दै चालु आर्थिक वर्षका कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन हुने गरी बजेट विनियोजन गरिएको छ। बजेट तर्जुमा गर्दा मैले मूलतः नेपालको संविधान, प्रचलित कानुनहरू, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन, गाउँपालिकाले पारित गरेको नीति तथा कार्यक्रम र विभिन्न सङ्घ संस्था एवं विद्वत वर्गहरूबाट प्राप्त रचनात्मक सुझावहरूलाई विशेष ध्यान दिएको छ। गाउँपालिकाको सीमित बजेट तथा स्रोत साधनका बावजुद गुल्मीदरबार गाउँपालिकावासीको विकास निर्माणका चाहनाहरूलाई पूर्ति गर्न सुखी र समृद्ध गाउँपालिका
निर्माणको महान अभियानमा एकजुट भई अघि बढ्नका लागि गाउँपालिकाका सम्पूर्ण नागरिकहरू, राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, नागरिक समाज, गाउँपालिकाको बौद्धिक वर्ग, पत्रकार, राष्ट्रसेवक, कर्मचारी, विभिन्न संस्थाहरूलाई हार्दिक अपील गर्दछु। बजेटको सोच, लक्ष्य, उद्देश्य र अपेक्षित उपलब्धिहरू। क सोच सुखी, समृद्ध र उत्थानशील स्थानीय सरकार गुल्मीदरबार। ख लक्ष्य सुशासन, स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार निर्माणको क्षेत्रमा समुचित विकास गरी गाउँपालिकाको आर्थिक अवस्थामा सुधार ल्याउने। ग उद्देश्यहरू कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्ने, नागरिकको स्वास्थ्यलाई प्राथमिकता दिने, कृषि तथा पशुपालनमा अनुदान दिई उत्पादन वृद्धि गरी कृषिमा आत्मनिर्भर हुने, गाउँपालिकामा पूर्वाधारहरू निर्माण गरी नागरिकलाई विकासको अनुभव गराउने, शिक्षामा सबै बालबालिकाको समान पहुँच र गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने, एक घर एक धारा अभियान सञ्चालन गरी खानेपानीका आयोजनाहरू सञ्चालन गर्ने र सरसफाइमा नागरिकको सहज पहुँच पुर्याउने, गाउँपालिकालाई खर्काछाना मुक्त बनाउने, जनतालाई केन्द्रमा राखी चुस्त दुरुस्त र प्रभावकारी प्रविधि मैत्री सेवा प्रवाह गर्ने, स्वरोजगार र रोजगारी वृद्धि गर्ने, गाउँपालिकाको आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी सुखी र समृद्ध नागरिकलाई स्थानीय सरकारको अनुभूत गराउने, लघु उद्यम सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, गाउँपालिकामा पूर्वाधारहरूको निर्माण गर्ने, राजस्व सङ्कलनमा पारदर्शिता कायम गर्दै राजस्व चुहावटलाई निर्मूल गर्ने, सुशासनयुक्त गाउँपालिका निर्माण गर्ने। घ अपेक्षित उपलब्धिहरू नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गरी विपद व्यवस्थापन र कोभिड सङ्क्रमण रोकथाम तथा नियन्त्रण गरिने, सडक निर्माण परियोजना निर्माण गरी स्पष्ट योजना मार्फत 2 कार्यालयको प्रशासकीय भवन निर्माण गरी नागरिकले अनुभूत हुने गरी सेवा प्रवाह गरिनेछ। गाउँपालिकाको प्रशासकीय भवन निर्माण कार्य अगाडि बढाउने, गाउँपालिकाभित्रका प्रत्येक नागरिकलाई सूचनाको हकको प्रत्याभूति दिलाउन गाउँपालिकाको समग्र गतिविधि समावेश गरी ई बुलेटिन प्रकाशन गरिने र जनउत्तरदायी स्थानीय सरकारको अनुभूत गराउन जनतासँग गाउँपालिका रेडियो कार्यक्रम सञ्चालन गरिने, स्थानीय सरकारको जवाबदेहिता, पारदर्शिता, प्रभावकारिता र भ्रष्टाचार मुक्त शासन सुनिश्चित गर्न विभिन्न रेडियो, पत्रिका, वेबसाइट, सामाजिक सञ्जाल, मोबाइल एप्स, SMS मार्फत सूचना प्रवाहमा जोड दिइनेछ। कर्मचारीको स्पष्ट कार्य विवरण तोकी जिम्मेवार बनाई जनउत्तरदायी र पारदर्शिता कायम हुनेछ। गाउँपालिका मार्फत भवन निर्माण कार्यविधि निर्माण गरी नक्सा पास गरेर मात्र भवन निर्माण कार्य अघि बढाइनेछ। सामाजिक समावेशीकरणको नीति लागू गरिनेछ। प्रमुख प्रशासकीय अधिकृतले अध्यक्षसँग र शाखा प्रमुखहरूले प्रमुख प्रशासकीय अधिकृतसँग विभिन्न सूचकहरूको आधारमा कार्य सम्पादन करार सम्झौता गरी कर्मचारीको मूल्याङ्कन गरिने, गाउँपालिकामा सुशासन कायम गर्दै नागरिक मैत्री प्रभावकारी सेवा प्रवाहको लागि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरी कर्मचारीलाई प्रोत्साहन गरिनेछ। राजस्व सङ्कलनलाई पारदर्शिता कायम गर्न अनलाइन मार्फत राजस्व सङ्कलन गरी आफूले तिरेको करको विवरण नागरिकको मोबाइलमा SMS मार्फत जानकारी दिने व्यवस्था मिलाई सङ्कलित राजस्वको विस्तृत विवरण हरेक एक महिनामा सार्वजनिक गरिनेछ। सार्वजनिक खर्चको अनुगमन र नागरिक सन्तुष्टि सर्वेक्षण जस्ता स्थानीय सरकारलाई जवाबदेही बनाउन अपनाइने विश्वव्यापी लोकतान्त्रिक विधिहरूलाई अनिवार्य रूपमा अवलम्बन गरिनेछ। जनताको जनगुनासो व्यवस्थापनको लागि गुनासो सुनवाई संयन्त्र सञ्चालन गरिनेछ। स्थानीय उत्पादनलाई प्रोत्साहन गरी कृषि र पशुपालनमा आत्मनिर्भर बनाइनेछ।
कृषि उत्पादन वृद्धिको लागि कृषकलाई अनुदान दिइनेछ। खेतीयोग्य जग्गामा बारी नाली खेती अयोग्य तथा उत्पादन न्यून हुने जग्गामा पशुपालन सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। भूमि बैंक मार्फत बाँझो जग्गालाई उपभोग गरिनेछ। सङ्घीय तथा प्रदेश सरकार, दात्री संस्था, गैर सरकारी संस्था सङ्घको समन्वय र सहकार्यमा आयमूलक र सिपमूलक र स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षा दिने विद्यालयको सूचकहरू निर्माण गरी त्यसको लागि अभिभावकको संलग्नता, शिक्षकको क्षमता विकास, शैक्षिक सामग्रीको पर्याप्त र प्रयोगमा सहजीकरण र नियमन गरिनेछ। सिकाइ सक्षमता वृद्धिको लागि गाउँपालिकाले विद्यालय व्यवस्थापन समिति तथा प्रधानाध्यापकसँग उपलब्धिमा आधारित करार सम्झौता गर्ने र प्रधानाध्यापकले सम्बन्धित कक्षा र विषय शिक्षकसँग करार सम्झौता गरी उपलब्धिमा आधारित अनुगमन तथा मूल्याङ्कन गर्दै गुणस्तरीय शिक्षा प्रदानमा प्रोत्साहित गरिनेछ। मातृ शिशु मृत्युदर घटाउन, संस्थागत प्रसुतिलाई प्रोत्साहन गर्न, सरसफाइ, पोषण र परिवार नियोजनको कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्नको लागि कस्तो छ आमा कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकको सुलभ स्वास्थ्य उपचारमा पहुँच पुर्याउन स्वास्थ्य संस्थामा पूर्वाधार निर्माण, पर्याप्त निःशुल्क औषधिको प्रबन्ध गर्दै स्वास्थ्य उपचारको लागि सहज पहुँच पुर्याउन नयाँ एम्बुलेन्स खरिद गरिनेछ। नगर प्रहरी परिचालन गरी सार्वजनिक सम्पत्तिको संरक्षण, स्थानीय सरकारको नीति निर्णय, मापदण्ड र कानुनको कार्यान्वयन गरिनेछ। बजेटका मुख्य प्राथमिकताहरू कृषि तथा पशुपालन, खानेपानी तथा सरसफाइ, कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रण र विपद व्यवस्थापन, गुणस्तरीय स्वास्थ्य सेवा, सडक स्तरोन्नति, कर्मगत रूपमा सञ्चालनमा रहेका आयोजनाहरूको निर्माण कार्य पुरा गर्ने, रोजगारी र स्वरोजगारी सिर्जना गरी अर्थतन्त्रलाई गतिशील बनाउने, पूर्वाधार निर्माण र पर्यटन विकास, सामाजिक समावेशीकरण, गाउँपालिकाबाट गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्ने। 4. वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका प्रमुख नीति तथा आधारहरू। समग्र नीति तथा आधारहरू राज्यका निर्देशक सिद्धान्त, मौलिक हक, संहिता कार्यान्वयन, गरिबी न्यूनीकरण, आर्थिक तथा वित्तीय आत्मनिर्भरता, दिगो विकास लक्ष्य आदि। क्षेत्रगत नीति तथा आधारहरू। आर्थिक क्षेत्र 1. उत्पादन, रोजगारी, व्यवसाय, प्रवर्धन, सहकारिता, विकास, गरिबी हटाउने। 2. सामाजिक विकास, गुणस्तरीय शिक्षामा सबैको पहुँच, सेवा आदि। 3. पूर्वाधार क्षेत्र, यातायात पहुँच, उत्पादन वृद्धि उन्मुख वातावरण मैत्री, सेवा प्रवाहमा सरलताका लागि कार्यालयका भवनहरू, बजार, आवासविहीनका लागि आवास योजना, दिगो पूर्वाधार उपयोग, ऊर्जा, विद्युत, सञ्चार र सूचनामा पहुँच। 4. वन वातावरण तथा विपद व्यवस्थापन, वन जैविक विविधतामा संरक्षण, वातावरण मैत्री विकास तथा शासन, जलवायु परिवर्तन अनुकूलन, प्रकोप नोक्सानकन तथा विपद व्यवस्थापन आयोजना, बाढी पहिरो नियन्त्रण आदि। 5. संस्थागत विकास, सेवा प्रवाह र सुशासन, कानुन निर्माण, सङ्गठन व्यवस्थापन, दरबन्दी तथा पदपूर्ति, पदाधिकारी तथा कर्मचारीको क्षमता विकास, विद्युतीय सुशासन, पारदर्शिता, सञ्चार माध्यमको उपयोग, सेवामा नागरिकहरूको पहुँच, वित्तीय व्यवस्थापन तथा लेखा परीक्षण। गाउँपालिकाले चालु आर्थिक वर्षमा सम्पादन गरेका मुख्य उपलब्धिहरू। भौतिक उपलब्धि। 1. गुल्मीदरबार गाउँपालिकाको सबै वडा कार्यालयको स्थापना गरिएको छ। 2. वडा नम्बर 2 र 6 वडा कार्यालय बाहेक अन्य वडा कार्यालयहरू
आफ्नै भवनमा रहेका छन्। आफ्नै भवन नभएका वडा कार्यालयहरू अब 78-79 मा निर्माण गर्ने व्यवस्था मिलाइएको छ। 3. स्वास्थ्य सेवा प्रदान गर्न सबै वडामा आधुनिक स्वास्थ्य चौकी निर्माण गर्ने नीति अनुरूप वडा नम्बर 4 बाहेक सबै वडामा स्वास्थ्य चौकी निर्माण भइसकेका छन्। वडा नम्बर 4 मा अब 78-79 मा भवन निर्माण कार्य सम्पन्न गरिनेछ। 4. गाउँपालिकामा 15 शय्याको आधारभूत अस्पताल निर्माणको लागि ठेक्का भई सम्झौताको प्रक्रियामा रहेको छ। 5. गाउँपालिकाको सबै वडा र टोल बस्तीहरूमा मोटर बाटो विस्तार गर्ने कार्य भएको छ। 6. गाउँपालिकाका विभिन्न विद्यालय भवन निर्माणका कार्यहरू भइरहेका छन्। 7. गाउँपालिकाभित्र ठुला खानेपानी योजना अन्तर्गत खरे खानेपानी तथा अमर अर्बाधोक लिफ्ट खानेपानी योजना सम्पन्न भई एक घर एक धारा कार्यान्वयन भएको। अर्बाङ्दी गैरा लिफ्ट खानेपानी, भलायचौर लिफ्ट खानेपानी, बठवा खोला लिफ्ट खानेपानी, बोटी पुछार सुपलेघाट लिफ्ट खानेपानी, झाँक्रे पानी लिफ्ट खानेपानी, नुनधला लिफ्ट खानेपानी र खोरिया खोल्सी लिफ्ट खानेपानी यस चालु आवमा सम्पन्न हुने गरी कार्य अघि बढेको छ। 8. खर्ज्याङ बाख्रे बन्द्रखुट्टा बिरबास सिस्ने जुगुम मोटर बाटो स्तर उन्नति बनाउने कार्य चालु आवमा सञ्चालन गरिएको छ। 9. खर्ज्याङ दरबार घुम्टी गौडाकोट जुगुम मजुवा सडकको स्तर उन्नति तथा कालो पत्रे गर्ने कार्य भइरहेको छ। 10. गाउँपालिकामा बहुउद्देश्यीय सभाहाल निर्माण भई सञ्चालनमा आएको। 11. एक वडा एक खेल मैदान अभियान अन्तर्गत खेल मैदान निर्माण कार्य अगाडि बढाइएको। 12. गुल्मी दरबार गाउँपालिका र अर्घाखाँचीको छत्रदेव गाउँपालिका जोड्ने निशान टारीमा ट्रस्ट ब्रिज निर्माण सम्पन्न भएको। 13. चारपाला दरबार रेसुङ्गा तपोभूमि भुवाने पार्क उजेला देवी मन्दिर लगायतका विभिन्न मठ मन्दिरहरू निर्माण मर्मत सम्भार र सौन्दर्यीकरण गरी पर्यटन पूर्वाधार निर्माण गरिएको। 14. नागरिकहरूको सुरक्षित आवासको लागि खड्का छाना मुक्त गाउँपालिका बनाउने कार्य अन्तिम चरणमा पुगेको। 15. राहत उद्धार कार्यलाई सहज बनाउनको लागि वडामा हेलिप्याड निर्माण कार्य अगाडि बढाइएको। 16. गाउँपालिकाको मुख्य बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण गरिएको। अब आर्थिक तथा सामाजिक उपलब्धि। 1. साना कृषि विकास कार्यक्रम अन्तर्गत बाख्रा पकेट कार्यक्रम वडा नम्बर 6 मा सञ्चालन गरिएको। 2. गाई भैँसी पालक कृषकहरूका गाई भैँसी बीज वृद्धिको लागि निःशुल्क रूपमा एआईको व्यवस्था मिलाइएको। 3. वडा नम्बर 1, 2, 4 र 5 मा बङ्गुर पालन कार्यक्रम सञ्चालन गरिएको। 4. वडा नम्बर 2 मा बाख्रा पालन र वडा नम्बर 6 मा भैँसी पालन सम्बन्धी कृषक पाठशाला सञ्चालन गरिएको। 5. कृषकहरूको समस्या पहिचान गर्दै आवश्यक परामर्श प्रदान गर्न कृषकसँग पशु प्राविधिक कार्यक्रम सञ्चालन गरिएको। 6. गाउँपालिकामा उत्पादन अर्गानिक कृषि उपजहरूलाई खरिद गरी अर्गानिक खानेकुरालाई बढावा दिनको लागि वडा नम्बर 6 मा एग्रो टुरिज्म कार्यक्रम सञ्चालन गरिएको। साना कृषि पकेट विकास कार्यक्रम अन्तर्गत खाद्यान्न बाली कार्यक्रम वडा नम्बर 6 मा तरकारी तथा आलु खेती कार्यक्रम वडा नम्बर 3 मा गरी 2 वटा कृषि पकेट विकास कार्यक्रम सञ्चालन गरिएको। 8. वडा नम्बर 1 को शिवपुरी टारी बुढीचौर माझी गाउँ र वडा नम्बर 2 को घोरा फाटमा स्मार्ट कृषि कार्यक्रम सञ्चालन गरिएको। 9. सुधारिएको गरासहितको चक्लाबन्दी कार्यक्रम वडा नम्बर 4 को गरमटारीमा सञ्चालन गर्न आवश्यक समन्वय गरिएको। 10. वडा नम्बर 1 मा बोटे गाउँ र पुमा गाउँ, वडा नम्बर 3 को निदुर र वडा नम्बर 4 को पल्लो बिरबासमा करेसाबारी कार्यक्रम सञ्चालन गरिएको। 11. वडा नम्बर 2, 4 र 5 मा एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत तरकारी खेती कार्यक्रम सञ्चालन गरिएको। 12.
मह उत्पादनमा आत्मनिर्भर बन्न वडा नम्बर 1, 3, 4 र 7 मा मौरी विकास कार्यक्रम सञ्चालन गरिएको। 13 विदेशबाट फर्केका युवाहरूलाई प्रोत्साहन गर्न सबै वडामा कोभिड कृषि कार्यक्रम सञ्चालन गरिएको। 14 गाउँपालिकाभित्र रहेको बाँझो खेतीयोग्य जग्गा उपयोगको लागि भूमि ब्याङ्कको स्थापना गरी बाँझो जग्गाको उपयोगको कार्य अगाडि बढाइएको। 15 गाउँपालिकाभित्र उत्पादित विभिन्न कृषि उपजहरू, हस्तकलाका सामग्रीहरू, विभिन्न रैथाने कृषि बालीहरूको सङ्कलन तथा बिक्री वितरणको लागि कोसेली घर व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाइएको। 16 गाउँपालिकाको मुख्य बालीको रूपमा मकै, धान, गहुँ, कोदो रहेको छ। गरिबीको रेखामुनि रहेका नागरिकलाई उद्यमशील बनाई उनीहरूको आय आर्जन वृद्धि गर्नको लागि वडा नम्बर 2, 5, 6 र 7 मा गरिबी निवारणको लागि उद्यम विकास कार्यक्रम सञ्चालन वितरण गर्नको लागि तथ्याङ्क सङ्कलनको काम भइरहेको। 19 नागरिकले अनुभूत गर्ने गरी स्वास्थ्य सेवा प्रवाहको प्रबन्ध गरिएको। 20 ज्येष्ठ नागरिक सम्मान तथा अन्तर्क्रिया कार्यक्रम अन्तर्गत सबै वडाको टोल स्तरमा गई 87 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकसँग अन्तर्क्रिया गर्नुको साथै फाइबर सिरक र रेडियो उपहार प्रदान गरी सम्मान गरिएको। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम अन्तर्गत कानुनी तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरिएको। 22 महिला समूह तथा संस्थामा आबद्ध भएका महिलालाई समूह तथा सहकारी संस्था सञ्चालन, घरेलु तथा लैङ्गिक हिंसा नेतृत्व तथा सञ्चार, सिप, प्रजनन, स्वास्थ्य, ग्रामीण व्यवसाय, महिला सशक्तिकरण लगायतका विषयमा अनुशिक्षण तालिम सबै वडामा सञ्चालन गरिएको। 23 टोलमा प्राथमिक उपचार कार्यक्रमको पहुँच पुर्याउन महिला स्वास्थ्य स्वयंसेविकाहरू र स्वास्थ्य शिक्षकहरूलाई प्राथमिक उपचार कार्यक्रम सम्बन्धी तालिम सञ्चालन गरी प्राथमिक उपचार सामग्री सहितको किट बक्स प्रदान गरिएको। 24 सुरक्षित प्रस्तुति सेवा प्रवाहको लागि थप 4 वटा स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर सञ्चालन गरिएको। 25 किशोरावस्थामा हुन सक्ने शारीरिक, मानसिक तथा सामाजिक परिवर्तनको कारण हुन सक्ने असहजताबाट बचाउन विद्यार्थीहरूको लागि साथी शिक्षा कार्यक्रम सञ्चालन गरिएको। गर्भवती महिला र नवजात शिशुको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै गाउँपालिकाको कोसेली वितरण, सुरक्षित प्रसुति, सुत्केरी तथा नवशिशु भेट, स्वास्थ्य परीक्षण साथै बच्चाको तौल अनुगमनको साथै पोषणको लागि अन्डा वितरण, परिवार नियोजन, सरसफाइ जस्ता कार्यक्रमलाई एकीकृत गरी कस्तो छ आमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। 27 दीर्घरोगीका लागि निःशुल्क औषधि उपचार कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको। 28 84 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूको घर घरमै स्वास्थ्य कर्मी परिचालन गरी स्वास्थ्य परीक्षण तथा उपचार कार्यक्रम सञ्चालन गरिएको। 29 कोभिड सङ्क्रमित र कोभिडका शङ्कास्पद बिरामीहरूको स्वास्थ्य परीक्षण तथा उपचारको लागि स्वास्थ्य संस्थासम्म जान आउन 2 वटा एम्बुलेन्स र 1 वटा जिप गरी 3 वटा सवारी साधन निःशुल्क उपलब्ध गराइएको। 30 कक्षा 1 देखि 3 सम्मको स्थानीय पाठ्यक्रम तयार गरी कक्षा 1 को हाम्रो गुल्मी दरबार नामक पाठ्यपुस्तक तयार गरिएको। 31 कोभिडको कारणले गर्दा अवरुद्ध भएको शैक्षिक क्रियाकलापलाई वैकल्पिक माध्यमबाट निरन्तरता दिएको। वातावरणीय उपलब्धि 1 गाउँपालिकामा हरियाली र स्वच्छ वातावरणको कायम राख्नको लागि वन संरक्षण र वृक्षारोपणको कार्य गरिएको। 2 गाउँपालिकामा ठुला योजनाहरू सञ्चालन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने व्यवस्था मिलाइएको। 3 प्रत्येक वडामा खानेपानी मुहान संरक्षणको लागि
पुनर्भरण पोखरीहरू निर्माण अभियान सञ्चालन गरिएको। 4. पर्यावरणीय सौन्दर्यता तथा वातावरणीय संरक्षणका लागि 12 जातका गुनासका बिरुवाहरू भुवाने पार्क वरिपरि क्षेत्रमा वृक्षारोपण गरिएको। 5. फोहोर मैला व्यवस्थापनको लागि घर घरमा कम्पोस्ट मल उत्पादन गर्ने कार्य सञ्चालन गरिएको। संस्थागत उपलब्धि गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरू सम्बन्धित वडाहरूमा सञ्चालन भई नियमित रूपमा सेवा प्रवाह गरिरहेको। 2. गाउँपालिकाको गतिविधिहरूलाई सबै नागरिकहरू समक्ष पुर्याउनको लागि डिजिटल सूचना पार्टी, डिजिटल नागरिक बडापत्र, सामाजिक सञ्जाल वेबसाइटमा सार्वजनिक गर्ने गरिएको। 3. कार्यालयबाट प्रदान गरिने सेवा प्रवाहलाई नागरिक मैत्री बनाउँदै नागरिकको सहायताको लागि नागरिक सहायता कक्ष स्थापना, सुस्त दुरुस्त र गुणस्तरयुक्त सेवा प्रवाहको लागि कर्मचारीसँग कार्य सम्पादन सम्झौता गरी सुशासन कायम गर्न सफल भएको। 4. गाउँपालिकाको समग्र गतिविधिहरू समावेश गरी सबै नागरिकलाई सूचनाको पहुँच कायम गर्न मासिक रूपमा बुलेटिन प्रकाशन गरिएको। 5. गाउँपालिकाका सम्पूर्ण गतिविधिहरू नागरिकलाई सुसूचित गरी जनउत्तरदायी सरकार बनाउन र जवाबदेहिता कायम गर्न जनतासँग गाउँपालिका रेडियो कार्यक्रम सञ्चालन गरिएको। 6. गाउँपालिकाको महत्त्वपूर्ण सूचनाहरू नागरिकको घर घरमा पुर्याउनको लागि SMS मार्फत सूचना प्रवाह गर्ने गरिएको। 7. गाउँपालिकामा विभिन्न अपङ्गता भएका व्यक्तिहरूलाई कार्यालयबाट तथा घुम्ती सेवा मार्फत अपाङ्ग परिचय पत्र वितरण गरी गाउँपालिकाको तर्फबाट प्रदान गरिने सेवा सुविधामा पहुँच सुनिश्चित गरिएको छ। 8. गाउँपालिकामा महिलाको नेतृत्वमा रहेका विभिन्न सङ्घ संस्थाहरूमा क्रियाशील महिलाहरूलाई विभिन्न विषयमा प्रशिक्षण गरी महिला सञ्चालन गरिएको। 9. गाउँपालिकामा रहेका बेरोजगारहरूको सूची EMIS इन्ट्री गरी जम्मा यस आवमा 205 जनालाई रोजगारी दिइएको। 10. प्रदेश सरकारको सहयोगमा गाउँपालिकाको वास प्लानको लागि आवश्यक तथ्याङ्क सङ्कलन भई प्रोफाइल बनाउने कार्य गरिएको। 11. गाउँपालिकाको कार्यालय तथा वडा कार्यालयबाट राजस्व सङ्कलनमा अनलाइनमा प्रविधिको प्रयोग गरी राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइएको, जसले राजस्व सङ्कलनमा पारदर्शिता कायम गरी दैनिक राजस्वको अभिलेखीकरण गर्ने कार्य भएको। 12. गाउँपालिकालाई आवश्यक पर्ने जनशक्तिको पद पूर्ति भइसकेको र केही रिक्त रहेको पदमा पद पूर्ति हुने व्यवस्था मिलाइएको। 13. राष्ट्र सेवा कर्मचारीहरूको मनोबल उच्च राखी सेवा प्रवाहलाई छिटो छरितो र सेवा गराई मैत्री बनाउने उद्देश्यले कार्य सम्पादनमा आधारित प्रोत्साहनको व्यवस्था गरिएको। 14. गाउँपालिकाका विषयगत शाखा र वडा कार्यालयहरूबाट भएका कार्यहरूको मासिक रूपमा समीक्षा गर्ने व्यवस्था मिलाइएको। 15. गाउँपालिकाको प्रत्येक वडामा स्वास्थ्य चौकीहरूका भवन निर्माण कार्य अन्तिम चरणमा रहेको। 16. कोभिड महामारीको सङ्क्रमण रोकथाम नियन्त्रणको लागि आवश्यक व्यवस्था मिलाई गाउँपालिकाका अक्सिजन सहित 10 शैय्याको कोभिड अस्पताल सञ्चालन गरी नागरिकको उपचार गर्ने व्यवस्था मिलाइएको। 17. विपद पूर्व तयारीको लागि आवश्यक पर्ने विभिन्न न्यूनतम विपद सामग्रीहरूको जोहो गरिएको। 18. प्रविधि मैत्री कार्यालय सञ्चालन गर्न सफल भएको। अब म आगामी आर्थिक वर्षको आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। आम्दानी आयतर्फ विवरण सङ्घीय सरकारतर्फ
1. वित्तीय समानीकरण अनुदान 9 करोड 96 लाख। 2. सङ्घीय सरकारको सशर्त अनुदान 20 करोड। 3. सङ्घीय सरकारको विशेष अनुदान 2 करोड 91 लाख। 4. सङ्घीय सरकारको सम्पूरक 42 लाख। सङ्घीय सरकारको राजस्व बाँडफाँड 6 करोड 73 लाख 55 हजार। सङ्घीय सरकारको जम्मा 40 करोड 2 लाख 55 हजार। अब प्रदेश सरकारतर्फ 5. प्रदेश सरकार वित्तीय समानीकरण 46 लाख 51 हजार। प्रदेश सरकार सशर्त अनुदान 85 लाख 44 हजार। प्रदेश सरकार विशेष अनुदान 60 लाख। प्रदेश सरकार सम्पूरक अनुदान 1 करोड 50 लाख। प्रदेश सरकारको राजस्व बाँडफाँड 56 लाख 15 हजार। प्रदेश सरकारको जम्मा 3 करोड 98 लाख 10 हजार जम्मा। गाउँपालिका आन्तरिक आय लागत साझेदारी कुल जम्मा आय 45 करोड 65 हजार। खर्च व्ययतर्फ चालु खर्च 33 करोड 15 लाख 63 हजार। पुँजीगत खर्च 11 करोड 85 लाख 2 हजार जम्मा 45 करोड 65 हजार। श्रद्धेय सभा अध्यक्षज्यू महोदय, अब म आगामी आर्थिक वर्षमा गाउँपालिकाले कार्यान्वयन गर्ने प्रमुख कार्यक्रम तथा क्षेत्रगत विनियोजन प्रस्तुत गर्न चाहन्छु। सामाजिक विकासतर्फ शिक्षातर्फ 1. गाउँपालिकाको समग्र शैक्षिक क्षेत्रलाई चलायमान गराउँदै गुणस्तरीय शिक्षाको शिक्षा क्षेत्रमा रु 80 लाख रकम विनियोजन गरेको छु। 2. गाउँपालिकामा युवा तथा विद्यार्थीलाई खेलकुदप्रति आकर्षण बढाई खेलकुदका क्षेत्रमा बृहत्तर हितको लागि गाउँपालिका स्तरीय खेलकुद शिक्षकलाई निरन्तरता दिनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। 3. माध्यमिक तहका विद्यार्थीहरूको खेलकुदमा प्रोत्साहन गर्नको लागि अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। 4. विद्यालयका शिक्षक बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारीहरूलाई प्रोत्साहनका लागि आवश्यक रकम विनियोजन गरेको छु। 5. विद्यार्थीहरूलाई संहिता सुशासन सेवा प्रवाह भ्रष्टाचार निवारण उपभोक्ता हक र खाद्य सुरक्षा साइबर अपराध घरेलु लैङ्गिक हिंसा स्वास्थ्य तथा नैतिक शिक्षा लगायतका विषयमा अनुशिक्षण गर्न विद्यार्थीसँग गाउँपालिका कार्यक्रम सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। 6. विद्यालयका बालबालिकाहरूमा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटनको लागि अध्यक्ष नानी बाबु कार्यक्रम सञ्चालनार्थ आवश्यक रकम विनियोजन गरेको छु। 7. शिक्षकहरूको क्षमता विकासको लागि विभिन्न विषयगत शिक्षकहरूलाई तालिम तथा नमुना विद्यालयहरूको लागि रु 8 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ 1. स्वास्थ्य क्षेत्रका विभिन्न कार्यक्रमका लागि रु 45 लाख रकम विनियोजन गरेको छु। 2. गाउँपालिकाभित्रका विभिन्न स्वास्थ्य चौकीहरूको व्यवस्थापनका लागि रु 4,38,000 रकम विनियोजन गरेको छु। 3. आमासँग गाउँपालिका कार्यक्रम अन्तर्गत मातृ शिशु सेवा सरसफाई तथा पोषण कार्यक्रमलाई एकीकृत गरी थप प्रभावकारी बनाउन कस्तो छ आमा कार्यक्रम सञ्चालनको लागि रु 10 लाख विनियोजन गरेको छु। स्वास्थ्य चौकीहरू 4. स्वास्थ्य चौकीहरूमा आम नागरिकहरूको लागि तोकिएका औषधिहरू निःशुल्क वितरण गर्न तथा दीर्घ रोगीहरूको निःशुल्क औषधिको लागि आवश्यक बजेट रु 13 लाख रकम विनियोजन गरेको छु। 5. स्वास्थ्य आमा समूह घर घरमा ज्येष्ठ नारी स्वास्थ्य परीक्षण लगायतका कार्यक्रम सञ्चालनका लागि रु 7,38,000 रकम विनियोजन गरेको छु। 6. महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्नका लागि गाउँपालिकाको तर्फबाट
मासिक रु 1000का दरले यातायात खर्च उपलब्ध गराउनको लागि आवश्यक रकम रु 10 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइतर्फ 1 नागरिकहरूको स्वच्छ तथा शुद्ध खानेपानीमा पहुँच पुर्याउने उद्देश्यले खानेपानी तथा सरसफाइ कार्यक्रमतर्फ रु 29,95,000 विनियोजन गरेको छु। पर्यटन तथा संस्कृति प्रवर्धन 1 पर्यटन पूर्वाधार विकासको लागि आवश्यक रकम रु 15 लाख विनियोजन गरेको छु। 2 गाउँपालिकाको पर्यटन क्षेत्रलाई चलायमान गराई गाउँपालिकाको छुट्टै पहिचान गर्न 1 वडा 1 पर्यटकीय स्थल निर्माणको लागि आवश्यक व्यवस्था मिलाएको छु। 3 गाउँपालिकाभित्रका धार्मिक सांस्कृतिक प्रवर्धन गर्नको लागि विभिन्न मठ मन्दिरहरू निर्माण तथा मर्मत सम्भार र सौन्दर्यीकरणको लागि आवश्यक रकम रु 25,32,000 रकम विनियोजन गरेको छु। खेलकुद तथा मनोरञ्जनतर्फ 1 युवा प्रतिभाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले विभिन्न क्लबहरूको खेलकुद सामग्री तथा प्रवर्धनका लागि आवश्यक रकम रु 4,80,000 विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण 1 गाउँपालिकामा खर्को छाना भएका नागरिकहरूको खर्को छाना विस्थापित गरी खर्का छाना मुक्त गाउँपालिका घोषणाको लागि आवश्यक रकम रु 16 लाख रकम विनियोजन गरेको छु। 2 महिला दलित तथा आदिवासी जनजाति लक्षित र सामाजिक समावेशीकरण कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक रकम रु 17 लाख रकम विनियोजन गरेको छु। 3 महिला शिवपूर्ण तालिम किशोरी आत्मसुरक्षा महिला नेतृत्व विकास मनोसामाजिक परामर्शको अन्तर्पुस्ता सिप हस्तान्तरण लगायतका कार्यको लागि आवश्यक रकम रु 9 लाख रकम विनियोजन गरेको छु। 4 सहकारीहरूको प्रवर्धन तथा विकासको लागि रु 4 लाख रकम विनियोजन गरेको छु। 5 ज्येष्ठ नागरिकसँग गाउँपालिका कार्यक्रम सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। 6 विभिन्न सङ्घ संस्थाहरूको सुदृढीकरणको लागि रकम रु 10 लाख विनियोजन गरेको छु। आर्थिक विकासतर्फ 1 कृषि सम्बन्धी विभिन्न कार्यक्रमको लागि 39 लाख रकम विनियोजन गरेको छु। 2 कृषि क्षेत्रसँग सम्बन्धित विकसित नवीनतम प्रविधिको बारेमा कृषकलाई जानकारी गराउन तथा कृषकहरूको पिरमर्का समस्या र गुनासोको सम्बोधन गर्दै कृषि उत्पादन वृद्धि गर्नको लागि कृषकसँग गाउँपालिका कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। 3 कृषि उत्पादकत्व वृद्धि गर्न प्लास्टिक टनेल प्लास्टिक पोखरी लगायतका कृषि औजारहरूमा 50% अनुदानमा वितरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। 4 सबै नागरिकलाई तरकारीमा आत्मनिर्भर बनाई विषादीरहित तरकारी उत्पादन गरी स्वस्थ नागरिक बनाउनको लागि 1 घर 1 करिसाबारी कार्यक्रम सञ्चालनको लागि रु 30 लाख रकम विनियोजन गरेको छु। 3 लाख भने मैले 5 गाउँपालिकामा रहेको खेतीयोग्य बाँझो जग्गाको उपयोग गर्न भूमि बैंक कार्यान्वयनको लागि रु 7 लाख रकम विनियोजन गरेको छु। 6 कृषकहरूको आत्मसम्मानमा वृद्धि गर्ने उद्देश्यले अध्यक्ष कृषक सम्मान कार्यक्रम गर्न आवश्यक रकम विनियोजन गरेको छु। 7 पशुपन्छीतर्फ कृत्रिम गर्भाधान पशु औषधि खरिद लगायतका कार्यक्रमका लागि रु 6,25,000 विनियोजन गरेको छु। 8 भगारो सुधार र भैँसीमा नस्ल सुधार गर्नको लागि उन्नत जातको रागोमा कृषकलाई 50% अनुदानमा वितरणको लागि आवश्यक रकम विनियोजन गरेको छु। 9 व्यवसायिक कृषकहरूले उत्पादन गरेको दुध बिक्री वितरणको लागि बिक्रीको आधारमा अनुदान उपलब्ध गराउन 10 मत्स्य विकास
अगुवा पशुपालक कृषक सम्मान तथा अगुवा कृषक तालिमका लागि आवश्यक रकम विनियोजन गरेको छु। 11 गाउँपालिकाको कृषि पशुपालन तथा अन्य पूर्वाधार निर्माणको लागि लागत साझेदारी कार्यक्रम सञ्चालनहरू 60 लाख रकमको व्यवस्था मिलाएको छु। 12 गाउँपालिकामा लघु उद्यम सम्बन्धी कार्यक्रम सञ्चालन गरी स्वरोजगारी तथा रोजगारी सिर्जना गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। अब भौतिक पूर्वाधारतर्फ 1 गाउँपालिकाको समग्र विकासको लागि भौतिक पूर्वाधारतर्फ समानीकरण अनुदानतर्फ प्राप्त भएको रकमबाट रु 2,60,65,000 रकम विनियोजन गरेको छु। 2 खर्ज्याङ बाख्रे बन्द्रखुट्टा बिरबास सिस्नी जुगुम मोटरबाटो स्तर उन्नतिको वडा नम्बर 2 र 4 को लागि गाउँपालिका र प्रदेश सरकारको सम्पूरकमा रु 1 करोड रकम विनियोजन गरेको छु। 3 पल्लो हटिया चिनिया पोखरी भरवा राङबास भेदी खर्ज्याङ मोटरबाटो स्तर उन्नतिको लागि गाउँपालिका र प्रदेश सरकारको सम्पूरकमा रु 1 करोड रकम विनियोजन गरेको छु। झिलवास टापु र नदी डल्ली खोला मोटरबाटो स्तर उन्नतिको लागि गाउँपालिका र प्रदेश सरकारको सम्पूरकमा रु 1 करोड रकम विनियोजन गरेको छु। 5 खर्ज्याङ दरबार घुम्टी सडक स्तर उन्नतिको लागि गाउँपालिका र सङ्घीय सरकारको सम्पूरकमा रु 84 लाख रकम विनियोजन गरेको छु। 6 बिरबास स्वास्थ्य चौकी भवन निर्माणको लागि रु 1 करोड 66 लाख रकम विनियोजन गरिएको छ। 7 गुल्मी दरबार 6 मा अवस्थित श्री ईश्वरी महाविमा 16 कोठे भवन निर्माणको लागि रकम रु 1 करोड 25 लाख रकम विनियोजन गरिएको छ। 8 वडा नम्बर 1 को रैनादी शिखरा बजार मुडा मोटरबाटो निर्माणको लागि रु 10 लाख वडा नम्बर 2 मा ब्याडमिन्टन कभर हल निर्माणको लागि रु 20 लाख वडा नम्बर 3 को सृजनशील आमा समूह भवन निर्माणका लागि रु 10 लाख वडा नम्बर 4 को अरग डाँडा युवा क्लब भवन निर्माणको लागि रु 10 लाख वडा नम्बर 5 को तोस मोटरबाटो गियाबी निर्माणको लागि रु 10 लाख वडा नम्बर 6 को चौडाँडा रानीपोखरी निर्माणका लागि रु 10 लाख र वडा नम्बर 7 को ठुला पोखरा म्याल डाँडा टिमुर खर्क खर्ज्याङ मोटरबाटो निर्माणको लागि रु 10 लाख गरी जम्मा रु 80 लाख विनियोजन गरिएको छ। 9 गाउँपालिका भित्रका मुख्य मोटरबाटोहरूलाई 12 महिना सुचारू गराउनको लागि सडक मार्फत सडक मर्मत सम्भारको लागि रु 30 लाख रकम विनियोजन गरेको छु। 10 गाउँपालिका भित्रका खेती योग्य जग्गामा सिँचाइको व्यवस्थाका लागि रु 13,50,00,000 विनियोजन गरेको छु। 11 गाउँपालिकाको प्रशासकीय भवन निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक जग्गा खरिदको लागि रु 25 लाख रकम विनियोजन गरेको छु। 12 गाउँपालिकाका गौरवका योजना अन्तर्गत वडा नम्बर 2 को वडा कार्यालय भवन निर्माणको लागि रु 25 लाख र वडा नम्बर 6 को वडा कार्यालयको भवन निर्माणको लागि रु 25 लाख रकम विनियोजन गरेको छु। वन तथा भू संरक्षणतर्फ 1 भू संरक्षण कार्यक्रमका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। विपद व्यवस्थापनतर्फ 1 प्राकृतिक बाढी पहिरो तथा महामारीको रूपमा फैलिएको कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि रु 51 लाख रकम विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकास 1 नागरिकलाई सूचनाको हकको प्रत्याभूति गराई सुस्त दुरुस्त सेवा प्रवाह र प्रविधि मैत्री कार्यालय निर्माणको लागि आवश्यक रकम विनियोजन गरेको छु। 2 जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी गुणस्तरीय सेवा प्रवाहको लागि आवश्यक रकम विनियोजन गरेको छु। 3 नागरिक केन्द्रित सेवा प्रवाह गर्दै गाउँपालिकाको समग्र सुशासन कायम गर्न कर्मचारीहरूलाई उत्प्रेरित बनाई कार्य गर्नको लागि कार्य सम्पादनमा आधारित कर्मचारी प्रस्तावको लागि आवश्यक रकम व्यवस्था गरेको छु। 4 राष्ट्र सेवा कर्मचारी, स्वास्थ्य कर्मी, शिक्षक, बाल विकास
सहयोगी कार्यकर्ता विद्यालय कर्मचारीहरूलाई उत्प्रेरित गराउन कर्मचारीको तलबमानमा मासिक रु 2000 का दरले वृद्धि गरेको छु। गुल्मीदरबार गाउँपालिकाका नागरिकहरूको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउनको लागि नयाँ एम्बुलेन्स खरिद गर्न लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। 6 महिला स्वास्थ्य स्वयंसेविका बाल विकास सहयोगी कार्यकर्ता शिक्षक तथा कर्मचारीहरूको मनोबल उच्च राख्न आवश्यक व्यवस्था गरेको छु। श्रद्धेय अध्यक्ष महोदय, आर्थिक वर्ष 2077-78 को संशोधित अनुमान र आर्थिक वर्ष 78-79 को आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। मैले माथि प्रस्तुत गरेको बजेटको सफल कार्यान्वयनबाट गाउँपालिकामा उपलब्ध स्रोत र साधनको उच्चतम उपयोगबाट नागरिकको जीवन स्तरमा सुधार भई सुखी र समृद्धि गाउँ पुग्नुको साथै सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता एवं गुणस्तर अभिवृद्धि भई सुशासनको प्रत्याभूति हुने विश्वास लिएको छु। प्रस्तुत बजेट तर्जुमा गर्दा सहयोग गर्ने अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, सभाका सदस्यहरू, गाउँपालिकाका राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिहरू, गाउँपालिकाका विद्वत वर्गहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत गाउँपालिकाका सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, पत्रकारहरू, बजेट निर्माणको क्रममा अमूल्य राय सुझाव उपलब्ध गराउनुहुने सम्पूर्ण महानुभावहरू र गाउँपालिकावासीहरूप्रति हार्दिक आभार प्रकट गर्दै बजेट कार्यान्वयनमा सबैको सकारात्मक सहयोग अपेक्षा राख्दै सुखी र समृद्ध गाउँपालिका निर्माणको महान यात्रामा सहभागी हुन आह्वान गर्दछु। जय गुल्मीदर। सभा सदस्यज्यूहरू, अब आजको बैठक 45 मिनटका लागि स्थगित हुन्छ। 45 मिनटपछि बैठकको काम कारबाही पुनः सुरु हुनेछ। समेटिएको छ। तथापि एउटा मैले 7औं गाउँसभामा प्रस्तुत गरेको थिएँ, जहाँ तल्लो लेभलको कृषकहरू हुनुहुन्छ, उहाँहरूको कुनै केही व्यापार बिजनेस छैन, उहाँहरूलाई कृषि र पशुपालनमा जुन हामीले बिमा गराउने गर्छौँ धेरै छुट्नु भएको छ। उहाँहरूलाई बिमाको प्रिमियम चाहिँ यस गाउँपालिकाले खर्च बेहोर्ने गरी यस बजेटमा व्यवस्था होस् भन्न चाहन्छु। र यसै सन्दर्भमा अर्को मैले एउटा स्वास्थ्यतिर पनि अत्यन्त मैले हेरेँ, छोटै समय भए पनि मैले बजेटको अध्ययन गरेँ। स्वास्थ्यमा पनि दैनिक र स्वास्थ्यमा पनि राम्रै बजेट विनियोजित भएको छ, जसले यसलाई सम्बोधन पनि गरेको छ। यसमा मैले धन्यवाद दिन चाहन्छु। तथापि स्वास्थ्य बिमा जुन मैले 7औं गाउँसभामा उठाएको थिएँ, स्वास्थ्य बिमाको प्रिमियम चाहिँ हाम्रो गाउँपालिकाले जुन अति विपन्न हुनुहुन्छ, जसले स्वास्थ्य बिमा गर्न चाहनुभएको छ, उहाँले त्यो 3500-2500 पनि तिर्न नसकेर स्वास्थ्य नगरिरहेको मैले भेटाएको छु। सकिन्छ सम्पूर्ण अनुदान नभए 50% प्रिमियममा अनुदानको व्यवस्था यस गाउँपालिकाले यसै 8औं गाउँसभाको बजेटबाट पूरक बजेटमा राखेर गरियोस् भन्ने अनुरोध गर्दै र यस 8औं गाउँसभा पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। र छोटो एउटा हाम्रो यस गाउँपालिकाको आदरणीय व्यक्तित्व हाम्रो गाउँपालिका अध्यक्ष अशोक कुमार थापाज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो भनाइ सभासदज्यूलाई 3 मिनटको समय प्रदान गरेको छु। यो छलफलको विषय भएको कारणले गर्दाखेरि मैले फेरि केही कुरालाई जोड्न चाहेँ र यो कार्यपालिकाको टिमलाई पनि मैले किन अनुरोध गर्न चाहेँ भने यहाँ गाउँपालिकाबाट हरेक कामको विकास निर्माणको कामको लागि यो कार्यपालिकाले पारित गरेर मात्र प्रत्येक वडामा जाने हो कि कुनै पनि व्यक्तिको एउटा चिठीको भरमा र कसैले सिग्नेचर गर्दैमा योजना पुगेको हो
यो पनि प्रश्न पारिदिनु म अनुरोध गर्न चाहन्छु। र त्यो मैले अघि उठाएको प्रश्न जुन म त यो प्रश्नको जवाब नआउँदासम्म म बलिथुममा स्थानीय ठाउँमा मेरो फर्किने अवस्था छैन। के भएको कारणले गर्दाखेरि त्यो तिनको सवालमा हुन त मलाई कुनै आपत्ति छैन, मेरै छिमेकी मेरै सहोदर आफन्तीले पाउनु भएको छ, त्यसमा तपाईँहरूले दिनुभयो, त्यसमा म आभार व्यक्त चाहन्छु। अलिकति नियमभन्दा अलिकति बाहिर गएको कारणले गर्दाखेरि त्यो जवाब दिन मलाई परिरहेको छ। त्यो जवाब म कसरी दिउँ त्यसको लागि चाहिँ यो विषयमा तपाईँहरूले प्रश्न पारिदिनु होला भन्न चाहे। र यो अहिलेको यो बजेट विगतको वर्षभन्दा अलिकति बढी हाम्रो दरबारमा आएको थियो र ती बजेटहरू वार्डमा पनि पोहोर र अहिलेमा त्यति फरक पाइएन र ती बचेका रकमहरूले अब गाउँपालिकाको तर्फबाट के कति काम हुन्छ त र केमा लगाइन्छ त र ती काम बजेटको काम के गर्ने त भनेर चाहिँ त्यसलाई पनि प्रश्न पारिदिएको भए हामी सबै सभासदहरू आभारी हुनेछौँ भन्न चाहन्छु। र यति भन्दै पनि फेरि हाम्रो यस दरबार गाउँपालिकाका अध्यक्ष श्री अशोक थापा सरको शीघ्र स्वास्थ्यको कामना गर्दै म पनि बिदा चाहन्छु। कार्कीज्यूलाई 3 मिनटको समय प्रदान गर्दछु। लगभग 4 वर्षको 5 वर्षमा पार गर्दै गर्दा मैले पोहोर पनि तपाईँलाई अध्यक्षलाई प्रश्न गर्ने गरेको थिएँ। कुनै दरबार गाउँपालिकाले देख्ने लायक र गर्व गर्ने लायक योजना कतिवटा गर्यो त? मलाई कसैको बाटोमा प्रश्न गऱ्यो भने मैले हामीले के गरेका छौँ भन्ने के काम सम्पन्न भएका कति छन् देख्ने लायक योजना मलाई एउटा थाहा पाउन विनम्र गर्छु। दोस्रो, कृषिको बजेट जबसम्म कृषि फर्काउँदैन तबसम्म यहाँ विकास हुने केही पनि देखिँदैन। कृषिमा अलिकति कमी हो कि जस्तो लाग्यो, मेरो फरक सोच पनि हो। कुनै युवालाई 20,000 का दरले बाँड्नुभन्दा 200 युवालाई कुनै ठाउँमा काम दिनु राम्रो जस्तो लाग्थ्यो मलाई, मेरो विचारमा। युवाहरू 20,000 केही पनि हुँदैन। 3 का छाना बाँड्नुमा 3 का पाता बाँड्नुभन्दा 400 युवालाई आज दिनका आएर ठाउँमा पठाइदिनु भए राम्रो देखिन्थ्यो। यो असाध्यै राम्रो देखिन्छ। युवा बाहिर पलाइन्छ। अहिले युवा रोक्ने काम मात्रै गर्नुहोस्, विकास त्यहीबाट देखिन्छ। र आवश्यक बजेट मिलाइदिन्छु भन्ने देखियो यस बजेटमा। आवश्यक भनेको के हो, कति हो त, के शीर्षकमा हो त? यो छर्लङ्ग पारिदिनु होला। खर्का छाना मुक्त भनेर लेखिएको छ। खर्का छाना भन्दा बाहिरको अझै यसलाई सम्झाइदिन छलफल गरौँला भन्नु हो। मैले सधैँ भन्ने गर्छु, यो बजेट कहाँ खर्च भएको छ, कति खर्च भएको, के शीर्षकमा खर्च भएको, कसरी भेटिन्छ र म बस्ने कुर्सी, यो कुर्सीको पैसा कति हो र मैले प्रयोग गरेका डकुमेन्टहरू कति पैसा खर्च भएको, त्यो कहाँबाट हेर्न पाइन्छ। मैले प्रत्येक वर्ष भन्ने गर्छु, त्यो कहाँबाट हेर्न। 3 मिनटको समय प्रदान गर्दछु। आदरणीय 8औं गाउँसभाका सर्दी सभा अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 7वटा वडाका वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू, वडा सदस्यज्यू, विषयगत शाखाका संयोजकज्यू र पत्रकारज्यू, सुरक्षाकर्मी र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा मेरो हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। मलाई मेरो वडा नम्बर 7 को श्री ठुला पोखरा महिला विकास बहुउद्देश्य सहकारी संस्थामा हाम्रा महिला 700 महिला आबद्ध हुनुहुन्छ। उहाँ त्यो महिला सहकारीको भवन अवरुद्ध छ, त्यसमा 2 कोठा थप्नुपर्ने छ। आजको सभा अध्यक्षले यो बजेटमा पढ्दै गरेको जाँदा मैले भेटाइनँ। त्यसमा बजेट मिलान थप गर्न कसरी दिन मिल्छ कि मिल्दैन मलाई त्यही बुझ्न मन लागेको छ। हस् धन्यवाद। अन्नज्यूलाई आफ्नो भनाइ राख्न 3 मिनटको समय दिन्छु। भर्खरै सभाध्यक्षज्यू मार्फत
प्रस्तुत गरिएको बजेट वक्तव्य धेरै राम्रो लाग्यो। धेरै समसामयिक विषयहरू खेलाएर राख्नु भएको छ। विशेष गरी जुन दुर्गम ठाउँहरूमा छ, जुन हामी सुगम बनेर होला, हाम्रो वार्डहरूमा थोरै बजेट भए पनि जुन विपन्न र असहाय भएको ठाउँमा धेरै बजेट राखेको देख्ने मैले यो बजेटमा अध्ययन गर्दा र उपाध्यक्षजी मार्फत वाचन गर्दा मैले त्यो देखेँ। त्यो बजेटमा त्यो खाका देखेको छु। यो बजेट वक्तव्य बहुमतका साथ भव्य र सभ्य शान्त वातावरणमा पारित होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार। बजेट हामीले चाहेर पनि सीमित अनुदानको रकमको कारणले सबै क्षेत्रमा पर्यटन पर्याप्त बजेट राख्न नसकिएको हुँदा आगामी सभामा रकम उपलब्ध भएमा बजेट संशोधन गर्ने प्रतिबद्धता जनाउँदछु। त्यसमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले अब म आजको बैठकमा सभा समक्ष प्रस्तुत भएको गुल्मीदरबार गाउँपालिकाको आव 2078-79 को बजेट निर्णयार्थ सभामा पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला र यस प्रस्तावको सन्दर्भमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ हुन्न भन्नुहोला। यस प्रस्तावको बारेमा तटस्थ रहने सदस्यज्यूहरूले मात्र मत दिन्न भन्नुहोस्। यस सभामा हुन्न भन्ने र मत दिन्न भन्ने आवाज नसुनिएकोले सभा समक्ष आज प्रस्तुत भएको गुल्मीदरबार गाउँपालिकाको आव 2078-79 को बजेट सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। न्यायिक समितिले कारबाही र किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 लाई पहिलो संशोधन गर्न बनेको विधेयक 2078 छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश गर्दछु। 2078 निर्णयार्थ सभामा पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला र यस प्रस्तावको सन्दर्भमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। यस सभामा हुन्न भन्ने र मत दिन्न भन्ने आवाज नसुनिएकोले आज सभामा प्रस्तुत भएको गुल्मीदरबार गाउँपालिकाको न्यायिक समितिले कारबाही र किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 लाई पहिलो संशोधन गर्न बनेको विधेयक 2078 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू, म अब गुल्मीदरबार गाउँपालिकामा मेलमिलापकर्तामा सूचीकृत हुने व्यक्तिहरूको नामावली अनुमोदनका लागि सभा समक्ष पेश गर्दछु। सभा सदस्यज्यूहरू, यस गुल्मीदरबार गाउँपालिकामा मेलमिलापकर्ताको रूपमा सूचीकृतको लागि न्यायिक समितिबाट पेश भइरहेका गुल्मीदरबार गाउँपालिका भित्रका तपसिल बमोजिमका व्यक्तिहरूको नामावली मेलमिलापकर्ताको सूचीकृतमा अनुमोदनको लागि पेश गर्दछु। तपसिल नामथर शिवप्रसाद गौतम गुल्मीदरबार 1, 2 प्रकाश सतुई मगर गुल्मीदरबार 1, कमल रजाली गुल्मीदरबार 2,
सिर्जना गौतम गुल्मीदरबार 2, शान्ता श्रेष्ठ गुल्मीदरबार 2, सिमाना बलाल सरानकोटी गुल्मीदरबार 3, देवीराम पोखरेल गुल्मीदरबार 4, हरिप्रसाद कँडेल गुल्मीदरबार 5, जान्पागिरी गुल्मीदरबार 5, एमा समरी गुल्मीदरबार 5, देवबहादुर परियार गुल्मीदरबार 6, भेषराज उपाध्याय गुल्मीदरबार 7, एमाकाला खत्री गुल्मीदरबार 7। अब म आजको बैठक समक्ष प्रस्तुत भएका मेलमिलापकर्तामा सूचीकृत हुने व्यक्तिको नामावली अनुमोदनका लागि निर्णयार्थ सभामा पेशमा विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला र यस प्रस्तावको सन्दर्भमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन भन्नुहोला। यस प्रस्तावको पक्ष नहुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्ताव सदस्यज्यूहरूले मत दिन्न भन्नुहोस्। यस सभामा हुन्न भनेर मत दिन्न भन्ने आवाज नसुनिएकोले आज सभामा प्रस्तुत भएका मेलमिलापकर्तामा सूचीकृत हुने व्यक्तिको नामावली सर्वसहमतिले अनुमोदन भएको घोषणा गर्दछु। सम्पादन गरेको कामको वार्षिक प्रगति विवरण जानकारीको लागि सभा समक्ष पेश गर्दछु। श्रीमान सङ्घीय प्रादेशिक र स्थानीय सरकारहरू विभिन्न सञ्चालनमा रहेका छन्। वर्तमान संविधानको एउटा विशेषता भनेकै स्थानीय सरकार सम्बन्धी व्यवस्था संविधानमै उल्लेख गरिनु हो। नेपालको संविधान 2072 को भाग 17, 18 र 19 धारा 214 देखि 230 सम्म स्थानीय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अवधारणा समेटिएको छ। यो संविधानले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भनेको भए तापनि जिल्ला सभाको भूमिका समन्वयात्मक मात्रै रहेकोले कार्यपालिकीय, व्यवस्थापिकीय अधिकार गाउँपालिका र नगरपालिकामा नै छ। नेपालको संविधान 2072 मा न्याय सम्पादन सम्बन्धी 3 तहको अदालतको व्यवस्था छ। न्याय सम्पादनका लागि नेपालको संविधानको धारा 127 मा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी 3 तहको अदालतको व्यवस्था भए पनि संविधान, अन्य कानुन र न्याय मान्ने सिद्धान्त बमोजिम नेपालको न्याय सम्बन्धी अधिकार प्रयोगका लागि कानुन बमोजिम मुद्दा हेर्न स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न अन्य निकाय गठन गर्न सकिने व्यवस्था छ। नेपालको संविधान 2072 को धारा 217 मा न्यायिक समिति सम्बन्धमा निम्न व्यवस्था रहेको छ। 1. कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा र प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था छ। 2. उपधारा 1 बमोजिमको न्यायिक समितिमा गाउँसभा वा नगरसभाबाट आफू मध्येबाट निर्वाचित गरेका 2 जना सदस्यहरू रहनेछन्। स्थानीय तहमा देखिने देवानी प्रकृतिका मुद्दाहरूको सुरु कारवाही र किनारा लगाई छिटो छरितो र मितव्ययी तहबाट न्याय प्रदान गर्ने अभिप्राय संविधानले प्रकट गरेको पाइन्छ। सोही अनुसार नेपालको परिवर्तित व्यवस्थामा नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा तथा गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ। एक न्यायिक समितिको अधिकार क्षेत्र स्थानीय सरकार सञ्चालन ऐन 2014 को परिच्छेद 8 को दफा 46 देखि दफा 53 सम्म न्यायिक समितिका अधिकारलाई थप व्यवस्थित गरिएको छ, जस अन्तर्गत स्थानीय तहको न्यायिक समितिलाई निम्न बमोजिमका विवादहरू निरूपण गर्ने अधिकार रहेको छ। 1. आलिदुर बाँध, पैनी, कुलोवा, पानीघाटको बाँडफाँड तथा उपयोग। अर्काको बाली नोक्सानी गरेको, शरण घाँस दाउरा, ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नारीको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी पनि पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउनु वा शिक्षा दीक्षा नदिएको,
वार्षिक 25,00,000 रुपैयाँसम्मको बिउ भएको घरपात र घरपात सुविधा, अन्य व्यक्तिको घर जग्गा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा पोलिसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सौदियाको जग्गातर्फ झ्याल राखी घर बनाउँदा कानुन बमोजिम छान्नुपर्ने जग्गा नछोडेको, कसैको स्वामित्वमा भए पनि परापूर्व कालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चलाउने चौर, कुलो, नहर, पोखरी, पाटी, पौवा, अन्त्येष्टि वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएका बाधा पुर्याएको र सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका विवादहरू। यसबाहेक न्यायिक समितिले मेलमिलापको माध्यमबाट निम्न विवाद निरूपण गर्न सक्ने व्यवस्था रहेको छ। 1. सरकारी सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्काले चापी मिची वा घुसाइ खाएको। 2. सरकारी सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको। 3. पति पत्नी बिचको सम्बन्ध विच्छेद। 4. अङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट। अर्को गाली बेइज्जती, लुटपिट, पशुपन्छी छाडाछाड छोडेको वा पशुपन्छी राख्दा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको, अरूको आवासमा अनाधिकृत प्रवेश गरेको। अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोगचलन गरेको, ध्वनि प्रदूषण गरी फोहोर मैला फाली छिमेकीलाई असर पुर्याएको र प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई दायर हुन अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद। न्यायिक समितिको गठन। गुल्मीदरबार गाउँपालिकाको गाउँसभाको निर्णय अनुसार गठित न्यायिक समितिमा रिहाएका सदस्यहरू रहेको बेहोरा सम्मानित सदनलाई स्मरण गराउन चाहन्छु। संयोजक मीना भण्डारी, उपाध्यक्ष सदस्य शालिग्राम भण्डारी, शालिग्राम टन्डन भण्डारी, शालिग्राम टन्डन वडा सदस्य रविन्द्र शाह वडा सदस्य। 3. को कार्य सम्पादन। यस न्यायिक समितिमा चालु अब 77-78 मौखिक रूपमा विभिन्न उजुरीहरू आएका र मौखिक रूपमा नै समस्या समाधान गरिएको र लिखित रूपमा जम्मा 7वटा मुद्दा दर्ता भएकोमा 4वटा फर्स्टोट भएका, 2वटामा वादी प्रतिवादले तारिख छाडेका र एउटा प्रक्रियामा रहेको छ जसको संक्षिप्त विवरण तपसिल अनुसार रहेको छ। तपसिल दायरी मिति, वादीको नाम, प्रतिवादीको नाम, मुद्दा, निर्णय तथा फैसला मिति। 2077 4-1 पूजा बस्नेत, वादी प्रतिवादीको नाम सुब्बा बस्नेत, पालन मुद्दा पालन पोषण खर्च भराइ पाऊँ भन्ने 2077 7-26 मा फैसला भएको। 2. 2077 6-21 मा वादी सरस्वती कार्की थापा, प्रतिवादी गोकर्ण थापा, मुद्दा पालन पोषण खर्च भराइ पाऊँ 2077 8-5 मा मिलापत्र। 3. 2077 9-20 जमुना देवी बलाल, लीलाबहादुर बलाल इज्जत आमान अनुसार खाना लगाउन दिलाइ पाऊँ, वादी प्रतिवादी दुवैले तारिख गुजारेका। 2077 7-28 मोहन सिंह राकस बस्नेत, गुनागर अर्याल क्षतिपूर्ति उपलब्ध गराइ पाऊँ, वादीले तारिख गुजारेका। पाँच नम्बरमा 77-11-9 सीता खड्का, वादी प्रतिवादी दीपक खड्का सम्बन्ध विच्छेद। 77-12-9 मा मिलापत्र भई फिर्ता। 77-12-26 मा मन्जु विक हिराबहादुर खड्का निकासको लागि पाऊँ प्रक्रियामा रहेको
2078-3 तारा थापा, थमन नादु थापा, पालन पोषण खर्च भराइ बाहुन 2078-3-4 मिलापत्र। सभा सदस्यज्यूहरू